नन्द महलमा आनन्द हुँदै छ। ब्रजवासीहरु आएका छन्, नन्द बाबाले खूब लुटाएका छन्, खूब लुटाएका छन्। एउटी गोपी नन्द महलबाट हीराको हार लिएर फर्किँदै थी, अर्की गोपीले बाटोमा भेटी, कहाँ गएर आए कि नन्द महल के पायौ? बोले हीराको हार पाए, यशोदाको छोराको दिदार पायौ, यशोदाको छोरालाई देख्यौ? छोरालाई त देख्न पाएन। अरे पगली, यो हारको के कीमत छ? एक पटक यशोदाको लालको दर्शन त गर, यो हार बेकार लाग्छ, उसको दिदार ठुलो कुरा हो। दौड़ी दौड़ी गोपी फर्की, माता यशोदा न सोने का हार चाहिए, न सोरा श्रृंगार चाहिए। माँ यशोदा ने पूछा, क्या चाहिए? हमें तो तेरे लाला का दीदार चाहिए। एक पटक अपनो छोरा को मुहार दिखाई दियो। हमले सुने को तिम्रो घर में बड़ा चमत्कारी, बड़ा सुंदर सावला सलोना बालक ले जन्म लिए को छ। मैया यशोदा कहाँ, बड़ो आनंद छ। ब्रजवासीहरु गाई रहेका छन्, 80 वर्ष की यशोदा, 75 वर्ष का नन्द बाबा, बुढेस काल मा छोरा, ओहो घर मा आनंद ही आनंद छ। त्यो आनंद मा पूतना को इंट्री भयो। इंट्री कस्तो मैले भनी सके, सुंदर श्रृंगार गरे कि कहीं पूजा पाठ हुँदाखेरि अलि धेरै सजिए कि माताहरु देखियो भने घरकै माता आइछन् भनेर चिन्न सकिन्छ कि सकिँदैन? अलि धेरै हुन्छ अलिकति। नारायण जी ठीक भन्दै छु, सामान लिएर रोटी नै मिलेगी रातको। तो महाराज अलिकति सुन्दर डेन्टिङ पेन्टिङ गरेर त्यो व्यक्तिहरूले सोचे, कुनै यशोदा मैयाको सम्बन्धी होली नि, कहीँबाट आएकी होली नि, सबैले बाटो छोडिदिए। पुतना सिधा माता यशोदा कक्षमा, बुढी यशोदाले महाराज चुनिनन् को हो? अरे दिदी आरामै हुनुहुन्छ? हजुरलाई कसैले हजुरको घरमा आएर दिदी भनेपछि चिन्दिन भन्न मिल्यो त? मिलेन नि। ठिक छु नानी, हजुर सन्चै हुनुहुन्छ? मैले हजुरलाई चिनिन। अरे राम, हजुरको नन्दको सासुको माइती गाउँको अमाजुकी छोरी यशोदा माताको दिमाग चुक्का के भन्नु भएको? अरे म त्यही भनेको, माता यशोदाले सोच्नु भयो ठिकै छ, कोही टाढाबाट आए कि धेरै चिनिन भन्नु पनि अपमानित हुन्छ भनेर। ठिक छ, आऊ एकपटक आफ्नो छोराको अनुहार देखाइदिनुहोस्। माता यशोदाले भनिन्, डाडीमा पालनामा सुतेको छ, डिस्टर्ब नगर्नु, परैबाट हेर्नु। गइन महाराज पुतना, पुतना पुगिन्। भगवानले पुतनालाई देख्ने बित्तिकै आँखा बन्द गर्नुभयो। माता यशोदा बाहिर, सन्तहरूले भन्छन् भगवान कृष्णले पुतनालाई देखेर आँखा किन बन्द गर्नुभयो? एकजना सन्तले भने, भगवान सोच्दै हुनुहुन्छ वृन्दावनमा नौनी चोर्न आएको, नौनीको त दर्शन पनि भएको छैन, विष लिएर पहिले आइन आमा। अर्का सन्तले भने, त्यति मात्र थोडी हो, भगवान कृष्णले भगवान भोले बाबालाई भन्दै हुनुहुन्छ, भोले भण्डारी यो विष विष पिउने काम त तिम्रो हो, तिमी पिग, म सक्दिनँ, म त दुध पिउँछु। त भोले बाबालाई पुकार्दै हुनुहुन्छ। सन्तहरूको भाव हो। अर्का सन्तले भन्छन्, भगवान कृष्णले सोच्नुभयो, यदि पुतनाको आँखा मेरो आँखासँग जुद्यो भने पुतनाले मलाई मारिदिन्छ, ऊ मेरो प्रेममा आकृष्ट भएर आफूलाई बिर्सिन्छ। र जुन काम गर्न भनेर पुतना आएकी हुन, त्यो काम गरेनन् भने त मेरो लीला अगाडि बढ्दैन भनेर पुतनालाई आफूसँग प्रेम नहोस्, पुतनाको मनमा भक्ति प्रकट नहोस् भनेर मेरो भगवानले आँखा बन्द गर्नुभयो। पुतनाले भगवानलाई काखमा लिइन्, स्तनपान गराउन थालिन्। भगवानले पहिला बाहिरको विष पिउनुभयो, भित्रको दुध पिउनुभयो, शनै शनै मेरो भगवानले पुतनाको प्राण पिउन लाग्नुभयो। पुतनाले भनिन्, छोड,
समुंच मुंच लमिति प्रभाषिणी निष्पिंडे माना खिल जीव मरमणि समुंच छोड़ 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 भगवान कृष्ण ले बन्नु भयो। अरे मौसी मन झट्ट कसैलाई पकड़ी दिन, यदि पकड़े भने छोड़ी दिन, मलाई तो पकड़ी समात्न मात्र आउँछ, छोड़न आउँदैन। झटपट कोई मेरो भगत वैष्णव बन्दैन, कोई झटपट मेरो ध्यानमा लाग्दैन, तर झुक्किएर लाग्यो भने दुनियाले जति कुरा काटो, लहर राधे राधे भन्दै हिँडेकी छ, लहर पूजै पाठमा मस्त छ, कसैले केही भनौन केही फरक पर्दैन उसलाई, मलाई त समात्न आउँछ छोड्न आउँदैन। भगवानले पुतनाको प्राण पिउनु भयो। यता उता नन्द बाबा भने उत्सवको बीचमा कर बुझाउन भनेर मथुरा जानुभएको थियो। कर बुझाएर फर्किँदा वसुदेवजीसँग भेट भयो, वसुदेवजीसँग चर्चा भयो, क्षेम कुशल प्रश्न भयो। वसुदेवजीले भन्नुभयो, नन्द बाबा मैले हजुरको मस्तिष्कको रेखा पढ्दैछु, गोकुलमा उत्पात हुनेवाला छ, हजुर गोकुल जानुस् छिटो। वसुदेव जस्तो ज्योतिषले भनेपछि नन्द बाबा आउनुभयो। यता भगवान महाराज पुतना पनि भगवानलाई छोड्न नसकेर घरबाट बाहिर निस्किँदा महाराज खुब ठुलो शरीर भएर धडामसँग महाराज जमिनमा पछारिन् र भगवानले पुतनाको उद्धार गर्नुभयो। शास्त्रकारले भन्छन्, विशेष ब्रजवासीहरूले त भन्छन्, पुतनाको शरीर यति ठुलो भयो, जहाँ कान खस्यो त्यो ठाउँको नाम कानपुर भयो, जहाँ नाक खस्यो त्यो नागपुर भयो, जहाँ हात खस्यो त्यो हाथरस भयो। विशाल शरीर पुतनाको महाराज। नन्द बाबा आउनुभयो, हेरेको त पहाड जस्तो पुतनाको शरीरमा बालकृष्ण भगवान छातीमा नाचिरहनु भएको रहेछ। माता यशोदा दौडेर गएर भगवान कृष्णलाई लिएर आउनुभयो र गाईको गोबरले लेपन गरेर गोमूत्रले भगवानलाई झाडा लगाउँदै हुनुहुन्छ, फुक्दै हुनुहुन्छ। इन्द्रियाणि ऋषिकेश प्राणान्नारायणोऽवतु श्वेतदीपपतिस्थितं मनोयोगेश्वरोऽवतु। ऋषिकेश भगवानले मेरो कन्हैयाको इन्द्रियको रक्षा गरुन्, नारायण भगवानले मेरो कन्हैयाको प्राणको रक्षा गरुन्। भगवान कृष्ण मनमनी मुस्कुराउँदै हुनुहुन्छ, रे आमा मेरै नाम भनी भनी मैलाई फुक्दै हुनुहुन्छ हजुरले, क्या गजब छ। नन्द बाबाले पुतनाको शरीरलाई धेरै टुक्रा बनाएर अन्त्येष्टि गर्नुभयो। शास्त्रमा लेखिएको छ, पुतनाको शरीरबाट सुगन्ध आयो, राक्षसको शरीरबाट पनि सुगन्ध। पुतना राक्षसी त थिइन, तर भगवान कृष्णले स्तनपान गर्ने बित्तिकै उनका अनेक जन्मका पापहरू नष्ट भएर उनले भगवानको श्रीचरणको आश्रय पाए। मेरो भगवान कति दयालु हुनुहुन्छ, आफूलाई विष खुवाउन आएकीलाई पनि आफ्नो परम धाम दिनुभयो उहाँले। भगवान श्री कृष्णको दिव्य उत्सव हुँदैछ। भगवानले 6 महिनाको भएपछि एक दिन भगवान यसरी कोल्टे फर्किनु भयो। कृष्ण माता यशोदाले देख्नुभयो, ओहो हो मेरो बालक आज त लहेर लहेर यसरी फर्के, उत्सव गर्नुपर्छ आनन्द। सब महाराज गाउँका आमाहरूलाई बोलाएर खिर पकाएर, ल आज नाच्नुपर्छ मेरो बाबुले एकचोटि महाराज फर्क्यो यता भनेर उत्सवमा भगवानलाई कहाँ राख्ने, आँगनमा घाम रहेछ, एउटा बेलगाडी गोरुगाडा हुन्छ नि, पहिला प्रचलनमा आउँथ्यो नि गोरुगाडा, त्यसको तल लगेर भगवानलाई सुताइदिनु भएछ। अब आमाहरू मादल पिङ्की प्रेम बनाएर नाचिरहेछन्, भगवानलाई हेर्ने फुर्सदै छैन, यस्तो हुन्छ। माताहरूको महाराज मण्डली जम्यो भने त पुरुष त बिचरा मौन भएर यत्तिकै बस्यो हुन्छ, घडी हेर्दै बस्दै गरिमा केही काम हुँदैन। अब भगवानले भन्नुभयो, मेरो उत्सव
म छैन आफूहरू नाचेछन्। भगवान रुनु भयो पहिला, रोएको कसैले सुने पो? कसैले सुन्दैनन् रोएको। अब के गर्ने? भगवानलाई एक लात त्यो गोरु गाडामा प्रहार गर्नुभयो। गाडामा सकट नाम गरेको असुर थियो, उसको उद्धार भयो। सबैजना घबडाएर आए, सबैजना परेछ, ओ के भयो के भयो? ब्रजवासी बालकहरूले भने, यशोदा माता तिम्रो छोरोले लात्ती प्रहार गर्यो। यशोदाले भनिन्, तिमीहरूको बुद्धि खराब भएको छ, यो 6 महिनाको बच्चाले लात हानेर यो गाडा पल्टायो। भगवान कृष्णले बचपनदेखि नै चमत्कारी लीला गर्न थाल्नुभयो। यसरी भगवान कृष्णले सकटासुरको उद्धार गर्नुभयो। अब भगवान कृष्ण लगभग 1 वर्षको हुन थाल्नु भएको थियो। माता यशोदाले, यशोदाको सौभाग्य हेर्नुहोस्, जगतपति जगत नियन्ता विविष्टिम विश्वम इति विष्णु, जसले संसारलाई पाल्छ, जसले संसारलाई खुवाउँछ, जसले संसारको रक्षा गर्छ, त्यो विष्णु माता यशोदाको काखमा बसेर उसको स्तनपान गर्दैछ। क्या सौभाग्य यशोदाको, पिँढीमा बसालेर भगवान कृष्णलाई माता यशोदाले स्तनपान गराउँदै हुनुहुन्थ्यो। कंसले पठाएको तृणावर्त नाम गरेको राक्षस हुरीको रूप लिएर आयो, बवण्डर आँधी तुफान एकदम ठुलो। हामी केटीकेटीमा भुमरी भन्छौँ, त्यो घुम्छ नि यसरी, घुमरी भन्छ, भुमरी भन्छ, भुमरी एकदम महाराज भुमरी तेज चल्दै आयो। भगवानले सोच्नुभयो, अब माता यशोदा यहीँ हुनुभयो भने त यशोदा मातालाई पनि उडाउँछ यसरी। अब माता यशोदालाई बचाउन भनेर भगवान कृष्णले आफ्नो वजन बढाउनु भयो, आफ्नो तौल बढाएपछि माता यशोदाले धेरै दुध खुवाएछु भनेर पिँढीमा बिस्तारामा भगवानलाई सुताएर भित्र पस्नु भएको, त्यो आँधी आएर भगवानलाई उडाएर लिएर गयो। भगवान आकाशबाट हेर्दै हुनुहुन्छ, यो भोली गोपीको घर हो, यो फलानी गोपीको घर हो, यो विशाखा गोपीको घर हो, वारे भाइ फ्रीमै हेलिकप्टरको सवारी गराइदिस्, म चोरी गर्ने सब प्लानिङ यही बन्यो, अब म ठुलो भएर चोरी गर्न आउन छ, अब गोपिनीहरूको घर खोज्दा हिँड्नै परेन, माथिबाट सब देखे। त्यो आँधीले बालकृष्ण भगवानलाई मथुरातिर लिएर हिँडेको थियो, भगवानले आफ्नो वजन बढाउनु भयो। हुरीले सोच्यो, कालो कृष्ण भनेर कालो ढुङ्गा त उठाइन, त्यो घुमाएर भगवानले जसै माता यशोदाको आँगनमा तृणावर्त पुग्यो, एक थप्पड जोडले लगाउनु भएको, तृणावर्त आँगनमा खसेर त्यही गोविन्दाय नमो नमः, भगवान दौडिएर गएर आफ्नो बिस्तारमा पहिला सुत्नु भयो। माता यशोदा बाहिर आइन, के भयो भनेर कृष्ण आफ्नो बिस्तारामा रोइरहनु भएको छ, तृणावर्त जो हो त्यहाँ आँगनमा मरेको छ। माता यशोदाले भनिन्, बाबु के भयो? भगवानले भन्नुभयो, पता नै आफ्नो पापले आफै आएर मर्यो, मलाई त केही थाहा छैन। यसरी भगवानले तृणावर्तको उद्धार गर्नुभयो। ब्रजमा एउटा कहावत छ भगवान कृष्णलाई लिएर, ब्रजवासीहरूले भन्छन्, लाला गर तुम होती लली तो गला कट जाते करोडन के। भगवान कृष्णलाई ब्रजवासीहरूले भन्छन्, ए लाला, ए कृष्ण, तिमी लाला भयो, छोरा भयो, यदि तिमी छोरी हुन्थ्यौ भने त चौपट बनाउँथ्यौ, तिम्रा लागि करोडौं मान्छेहरू आपसमा लड्थे, तिमी यति राम्रो यति सुन्दर, गला कट जाते करोडन के, तिमी लाली हुन्थ्यौ भने त करोडौंका गला काटिन्थे, आपसमा युद्ध गर्थे तिमीलाई पाउन भनेर, त्यति सुन्दर महाराज, मधुराधिपति रखिलम मधुरम, मधुराति मधुर कृष्ण।
तो भगवान कृष्ण का अनन्य प्रेमी भगवान शंकर जी, भोले बाबा ले माता पार्वती लाई वनवयो, हे अंबे प्रभु नारायण ता यो पटक वैकुंठ छोडेरा ब्रजमा गएरा गोकुलमा हुनुहुन्छ रे नि बालक बनेर हो र प्रभु त अस्ति हामीले स्वागत गरेको हो त हो म दर्शन गरेर आउँछु बाल रूपमा भगवान नारायण कस्तो देखिनुहुन्छ भोले बाबा भगवान कृष्ण को दर्शन करना भनेर गोकुल आउने कार्यक्रम बनाउनु भयो यता भगवान कृष्णले थाहा पाउनु भयो कि भोलि शंकर जी बिहानै मेरो दर्शन गर्न आउनुहुन्छ माता यशोदाले साँझको समयमा घर भित्र लैजाँदै हुनुहुन्थ्यो त्यो घरको ढोकामा नागको फोटो टाँसेको थियो हाम्रो तिर संस्कृति छ अझै पनि नागको फोटो लगाउँछौँ त्यो कालदेखि नै थियो भगवानको पालादेखि प्रचलन थियो नागको फोटो देखेर भगवान कृष्णले डराएको जस्तो गर्नुभयो माता यो के हो माता यशोदाले भन्नुभयो सर्प नाग देवता मतलब नागलाई फोटोमा देखे पनि डर लाग्छ भोलि भोले बाबा आउँदै हुनुहुन्छ भोले बाबाको कण्ठमा के हुन्छ घाइ गलामा नाग कृष्ण भगवान लीलाधारी आजैबाट सुरु प्लानी नाग देखे डर लाग्छ भगवान रोएको एक्टिङ गर्नुभयो माता यशोदाले सुताउनु भयो भगवानलाई भोलि पल्ट महाराज भोलि पल्ट भगवान श्रीकृष्णको दर्शन गर्न भनेर भोले बाबा एउटा जोगीको वेश बनाएर माता यशोदाको दैलोमा आउनुभयो भवती भिक्षाम देही भिक्षा देऊ भिक्षा देऊ संत आएको थाहा पाएर माता यशोदाले सुनका सिक्का फल फूल मिठाई मेवा लिएर आउनुभयो बाहिर बाबा भिक्षा लिनुहोस् बाबाले भन्नुभयो यो के हो सुन तिमी आफै राख चाहिँदैन के चाहियो बाबा भिक्षामा के दिउँ हजुरलाई भोले बाबाले भन्नुभयो बस एक पटक तिम्रो छोराको दर्शन गराइदेऊ त्यति भए पुग्छ माता यशोदाले तलदेखि माथिसम्म हेर्नुभयो बाबाजीहरूको केही भरोसा हुँदैन टोना टोटका लगाइदिने हो कि मेरो बच्चालाई कस्तो अचम्मको जोगी छ खरानी घसेको बाघ अम्बर लपेटेको सर्पको माला माता यशोदाले भन्ने बाबा सुनले नभए हिरा लिएर जाऊ तर म मेरो छोराको दर्शन गर्न सक्दिनँ अर्को कुरा बाबा यो हजुरको गलामा सर्प छ मेरो छोरा त सर्पको फोटो देखे पनि डराउँछ हिजो साँझको मात्रै कुरा ढोकामा सर्प देखेर रोएको थियो फोटो देखेर भोले बाबाले भन्नुभयो वारे कन्हैया म आउने थाहा पाएर लीला तिमीले गरौ अरे माता यशोदा हजुरको छोरा त क्षीर सागरमा सर्पको बिस्तरा लगाएर सुत्छ शान्ता कारम भुजग शयनम नारायण हो शेषनाग बिस्तारा हुनु तिम्रा छोराका माता यशोदाले भन्छन् बाबा यस्ता पुराण कथा नसुना यहाँ मञ्चमा गएर सुनाउनु म छोराको दर्शन गराउन सक्दिनँ भोले बाबाले भन्नुभयो दर्शन नगराउने भए मैले अरू केही भिक्षा लिँदा पनि लिदिन अब के गर्ने माता यशोदा चिन्तित बाबालाई मनाउन खोज्नुहुन्छ बाबाले जिद्दी ए माता छोराको दर्शन दे छोराको दर्शन दे छोराको दर्शन दे अब यता बाबा जिद्दी मैया मेरो छोरा सर्प फोटोमा देखे डराउँछ दुईजनामा कुरा चल्यो निकै बेर भयो केही पनि निष्कर्ष निक्लेपछि भोले बाबाले कृष्णलाई भन्नुभयो म आउने थाहा पाएर बडा बडा लीला गर्नुभएछ बाल गोपाल तर म पनि त शिव हुँ सत्य हुँ म फर्किनेवाला छैन
जबसम्म दर्शन दिदैनौ तबसम्म यमुना किनारमा त्रिशूल राखेर बस्छु म, यही बस्छु, तर म फर्केर कैलाश जाँदिन, जे मन लागे त्यही गर भनेर मनमनै भगवानलाई गाली गरेर भोले बाबा माता यशोदा घरबाट फर्किनु भयो। यता माता यशोदाको घरबाट भोले बाबा फर्किने बित्तिकै भगवान कृष्ण रुन सुरु गर्नुभयो। माता दौडेर भित्र जानुभयो, दुध खुवाउनु भयो, स्तनपान गराउनु भयो, अरू केही मालिस गरिदिनु भयो, कसैले कसैले टोकेको छ कि भनेर हेर्नुभयो। धेरै बेर भयो, भगवान कृष्ण शान्त हुनु भएन, गोपिनीहरू जम्मा भए, सेविकाहरू जम्मा भए, के भयो के भयो? एउटा जोगी आएको थियो, छोरा देखाइदे भन्दै थियो, छोरा देखाइन, मैले छोरा नदेखाएपछि त्यो जोगी गयो, त्यो जोगी गएदेखि मेरो बालक रोइरहेको छ। गोपिनीहरूले भने कस्तो खालको जोगी हो, भिक्षा दिँदा लिएन? माता यशोदाले भने कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने, कस्तो जोगी आयो। नन्द जी को कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने, कस्तो जोगी आयो। श्री राधे ताली सेवा गर्दे सबैले। कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी
माता यशोदाले भन्नुभयो जोगी त धेरै देखियो भिक्षा दिँदा नदिने जोगी कस्तो जोगी जोगी त आउँछन् भिक्षा आमदेही भन्छन् कोही दिउँसोमा आउँछन् पहिला पहिला त रातिमा आउने जोगी पनि हुन्थे भेली जगाउने भेली जगाउने के भेरी फेरी जगाउने फेरी लाउने भन्थ्यो मलाई मेरो बाल्य अवस्थाको याद छ अलिअलि आउँछ न अझै पनि रातिमा आउने जोगी थाहा छ हजुरहरूलाई है रातिमा आउने अलि नजानेको मान्छे तर्सिन्छ होला है महाराज सन्तलाई देखेर श्रद्धा गरे त राम्रै हो कसैले जोगी आयो भने त ढोका बन्द त गर्नुहुन्न आज घर कोही पनि छैन त भन्नुहुन्न कसैले कहिले कहिले कतैले त खोल्दै खोल्दैन कहिले कहिले के हुन्छ भने आफ्नो लागि मात्र के गर्दै गर्दा कोही आइहाल्यो भने फेरि व्यवस्था गर्न पनि गाह्रो मलाई चाहिँ अस्तु माता यशोदाले भन्नुभयो कस्तो जोगी होला फर्केर गयो गोपिनीहरू खोज्न गए भोले बाबालाई जमुना किनारमा पाए बाबा छोराको दर्शन गराइदिन्छ नि यशोदालाई हिँड्नुहोस् म जाँदिन बाबा जाउँ हजुर निक्लेदेखि यशोदा मैयाको पुत्र रोएको रोई रोएको रोई छन् के गर्ने भोले बाबाले भन्नुभयो चलो ठिक छ अब ठिक भयो चलो जाउँ जानुभयो माता यशोदाले भने बाबा हजुर गएदेखि मेरो छोरा रोएको रहेछ कि रुन बन्द गर्छ रे माता एक पटक परैबाट देखाइदिनुहोस् म यस्तो मन्त्र मारिदिन्छु रुन सब बन्द हुन्छ सब बन्द मन्त्र मार्छ पढिया मन्त्र अब के गर्ने अब छोरा रोएको रहेछ मजबुरीमा माता यशोदाले भोले बाबालाई पर उभ्याएर कृष्णलाई दैलामा ल्याएर देखाइदिए भोले बाबाले कृष्ण मनबाट भन्नुभयो रुन बन्द नगर्नु प्रभु जबसम्म मेरो काखामा आउने होइन रुन बन्द गर्ने होइन रोनुहोस् मजाले मलाई फर्काउने रोइरहनुहोस् अरू जोड जोडले भगवान रुन थाल्नु भयो अरे बाबा अरे आमा म पुग्छु जनता नमान्नु भगवान्ले भगवान रुन बन्द गर्ने रुने रुने रु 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 मन मन रुनु रुनु भनेर यशोदा माता यो मन्त्रले अलिक काम गरेन मन्त्र भए पो काम गर्थ्यो त मन्त्र हो छु मन्त्र काम गरेन अलि नजिक ल्याउ अलिक नजिक आउनुभयो भगवान्लाई हेर्नुभयो भोले बाबालाई भगवानको त्यो सुन्दर स्वरूप देखेर काखमा लिन मन लाग्यो माता काखमा लिएर मन्त्र फुक्नु पर्छ नभए हुँदैन यशोदा मैयाले भन्नुभयो ना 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 बाबा हजुरको यो गलामा सर्प छ निकाल्नुहोस् यसलाई पहिला भगवानका गलामा भएका सर्पले भने प्रभु निकाल्ने होइन हामीले पनि दर्शन गर्ने हो स्पर्श गर्ने हो निकाल्ने काम गर्नु होला कानमा फुके भोले बाबा भोले बाबाले भन्नुभयो शान्त बस भाइ काखमा ताम्र दे पहिला हा आमा निकाल्न त मिल्दैन यिनीहरूको मुख पछाडि गरिदिन्छु ठिक छ भन्थ्यो ठिक छ भोले बाबाले आफ्नो सर्पको मुख यसरी पछाडि गरिदिनु भयो माता यशोदासँग कृष्णलाई माग्नुभयो बस दुई सेकेन्डमा हुन्छ ल्याउनुहोस् माता यशोदाले दिन थाल्नुभयो भोले बाबाले लिन थाल्नुभयो जसै भोले बाबाको काखको नजिकै माता यशोदाले हात छोड्दै हुनुहुन्थ्यो सर्प घुमेर आइहाले टक्क हे बाबा माता यशोदाले फेरि फर्काएर कृष्णलाई हजुरको सर्प हेर्नु भोले बाबाले नागलाई सम्झाउनु भयो के गरेको नागले भने प्रभुको निवास स्थान मेरो छातीमा थियो सुत्नुहुन्थ्यो म माथि
म शेष आज प्रभुको दर्शनको लागि यहाँ स्पर्श गर्न चाहन्छ। भोले बाबाले भन्नुभयो एकछिन हेरेर राख्नुहोस्, नभए मैले पनि काखामा पाउँदिनँ। सर्पलाई पछाडि गरेर भोले बाबाले भगवान कृष्णलाई काखामा लिनुभयो र भोले बाबाको काखमा आउने बित्तिकै भगवान कृष्ण मुस्कुराउन थाल्नुभयो, गिलकारी छोडेर हाँस्न थाल्नुभयो। माता यशोदाले भन्नुभयो, बाबा अब ल्याऊ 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 छोरो हाँस्यो पक्रा सक्यो। भोले बाबाले नरुनु ल्याऊ आमा लाउनुहोस्। अब त यशोदा मैयाको काखमा गए रुने, भोले बाबाको काखमा आए मुस्कुराउने। तब माता यशोदाले बाबालाई भन्नुभयो, बाबा कुनै यस्तो चमत्कार गर्नुहोस् कि मेरो काखमा पनि मेरो छोरा मुस्कुराओस्। भोले बाबाले भन्नुभयो, त्यसो भए यो नन्द महलमा मेरो एउटा मन्दिर बनाउनु, एउटा शङ्करको मन्दिर बनाउनु र कृष्णले अभिषेक गरेको जल, कृष्णलाई नुहाइदिएको जल त्यो शिवलिङ्गमा चढाउनु हुन्छ भनेर महाराज माता यशोदा कुरा शङ्करजीले मान्नुभयो र शङ्करजीको कुरा पनि माता यशोदाले मान्नुभयो। हिजो हजुरहरू नन्दगाउँ जानुभएको थियो, नन्द महलको दाहिनेपट्टि अलिकति तल कृष्णको मा मन्दिर थोरै माथि छ, थोरै तर शिवालय छ त्यहाँ, हजुरले देख्नुभयो होला हिजो पक्कै पनि। नन्द महलमा आज पनि यतिकै हजार वर्ष पछि पनि त्यो परम्परा अझै पनि छ, नन्द बाबाको महलमा शङ्करजीको मन्दिर थोरै तल्लो स्टेपमा छ, भगवान कृष्णको मन्दिर थोरै माथिल्लो स्टेपमा छ। नन्द महल जानुभयो सबैजना हिज, अलिअलि घुँडा दुखे, अलिअलि खुट्टा पाउमा कष्ट भयो कि भए, अलिअलि वर्षाना पनि हिँडेरै चढ्नुभयो सबैजना माथि, नन्दगाउँ पनि आहा बडो आनन्द एक्सर्साइज भएछ, लड्डु पुवा पेडा सब पच्ने भयो। अब आज वृन्दावन परिक्रमा गरे पनि झन् आनन्द आउँछ। भोलि भक्त वत्सल भगवानको गर्ग पुरोहितो राजन यदूनां सुमहातपा व्रजं जगामनन्दस्य वसुदेव प्रचोदितम्। भगवान कृष्ण को आयु लगभग एक वर्ष को भयो, तर नामकरण संस्कार भनी भएको छैन। भगवान कृष्ण को नामकरण नभएको कारणले वसुदेवजी दुखी हुनुहुन्छ। आफ्ना पुरोहित गर्गाचार्यलाई बोलाएर भन्नुभयो, मेरा छोराहरू नन्द महलमा छन्, उनीहरूको नामकरण भएको छैन, हजुरले गएर नामकरण गरिदिनु पर्यो। गर्गाचार्यजीले भन्नुभयो, म त यदुवंशीहरूको कुल पुरोहित, नन्द बाबा कहाँ गयो भने कंसलाई शक हुन्छ, डाउट हुन्छ। नन्द बाबाको त स्वभाव छ सानो सानो काम पनि भव्य गर्ने, नामकरणमा उस्तै परे प्रमुख अतिथि कंसलाई बोलाउला, कंसले देखायो त गर्गाचार्य आएका छन्, गडबड हुन्छ। वसुदेवजीले भने, ब्राह्मण देवता जसरी हुन्छ मेरो पुत्रको नामकरण हजुरले गराइदिनु। आज बिहान बिहानै नन्द बाबाको द्वारको बाहिर गर्गाचार्यजी पुग्नुभयो, नन्द बाबाले देख्नुभयो, स्वागत गर्नुभयो, गर्गाचार्य महोदय स्वागत छ। अनि प्रातःकाल यति छिटो कता पाल्नुभयो? गर्गाचार्यजीले भन्नुभयो, प्रभु पल्लो गाउँमा दुईजना बालकको निवारण गराउन थियो, त्यही भएर निक्लेको, हुन त दिउँसो गराउने हो निवारण त, तर आज छिटै दिउँसोमा घाम हुन्छ भनेर निक्लिहाले। म नन्दराजले भन्नुभयो, अरे राम राम राम, मेरो घरमा पनि दुईटा बालक छन्, उनीहरूको नामकरण भएको छैन, हजुरले कृपा गर्नु पर्यो। गर्गाचार्यजीले भन्नुभयो, नन्दराज कुरा त ठिकै हो, तर तिमीले भव्य कार्यक्रम गर्छौ, कंसलाई डाउट हुन सक्छ, तिम्रा छोराहरूलाई कष्ट हुन सक्छ। नन्द बाबाले भन्नुभयो, जे भन्नुहुन्छ त्यही मान्छु, त्यसो भए गौशालामा गएर कसैलाई निमन्त्रणा नदेऊ। हुन्छ, गौशालामा पूजनको तयारी भयो गाईको गोठमा, र महाराज माता यशोदालाई नन्द बाबाले भन्नुभयो, फटाफट तयार भएर आऊ देवीहरू। त
महाराज देवी तैयार भएर माता यशोदा माता रोहिणी र माताहरूको मनमा एउटा डाउट हुन्छ कि यो पण्डित कत्तिको जान्ने छ थाहा त पाउनु पर्यो त पुरुषले ध्यान दिँदैन माताहरूले एउटा छोरीको बिहा गर्नु पऱ्यो भने 50 ठाउँमा चिना देखाउनुहुन्छ कमसेकम चिना यहाँ मिल्छ कि त्यो चिना यो पण्डितजीले के भन्छन् कहाँ के भन्छन् एउटा पण्डितजीबाट सेटिस्फेक्सन हुँदैन माताहरूलाई स्वभाव हो त महाराज गर्गाचार्य महोदयको अगाडि पनि दुवै माताहरूले छोराहरू साटे यशोदाको छोरालाई रोहिणीले लिइन् रोहिणीको छोरालाई यशोदाले लिइन् त दुवैले आफ्ना छोरा लिएर गर्गाचार्यजीको अगाडि गएर बसे नन्द बाबाले भन्नुभयो महाराज पूजन सम्पन्न भयो मेरी पत्नी यशोदाको काखमा भएको बालकको बारेमा बताइबक्सियोस् गर्गाचार्यजीले भन्नुभयो अयम हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणै आख्यास्यते राम इति बलाधिक्याद् बलं विदो नन्द बाबा माता यशोदाको काखमा भएको बालक यशोदाको होइन अयम हि रोहिणी पुत्रो इता रोहिणी जी का पुत्र हुन् माता यशोदाले नौलखा हार निकालेर पण्डित जीको चरणमा बडा विद्वान सबैको हृदयलाई आनन्द प्रदान गर्ने वाला हुन्छन् बल अधिक भएकोले यिनको नाम बलराम हुन्छ हलधर हुन्छ शङ्कर्षण हुन्छ अनेक नाम बलराम जीको बारेमा र महाराज अब भगवान कृष्णको तिर हेर्नुभयो माता रोहिणीको कोखमा भगवान कृष्णको पाहुको दर्शन गर्नुभयो महाराज नाभि कमलको दर्शन मुखमण्डलको दर्शन गर्दा गर्दै गर्गाचार्यजीलाई समाधि लाग्यो यसरी गर्गाचार्यजी हेरेको हेरे माता यशोदाले रोहिणीलाई भन्नुभयो रोहिणी बाबा त गए क्या मास्तिर परमधाम खै त हेरेको हेरै भए त ए बाबा मर्नै भानी हाम्रै आँगनमा आएर मर्नु पर्थ्यो बाहिरै मरेवा हुन्थ्यो बर्बाद बेइज्जत पार्ने भए बुढाले दुवै हात बाबा भनेर हल्लाएपछि महाराज बाबा ध्यानमा आए यो बालक सामान्य छैन यो बालक त साक्षात नारा भन्दै हुनुहुन्थ्यो भगवानले इशारा गर्नुभयो के भनेको म त कृष्ण बालक भनेर सम्म त गएको थिएन आज दुई पटक गयो बिचमा सबैजना अनुशासनमा बसेर कथाको आनन्द लिउँ आपसमा वार्तालाप नगरौँ र महाराज भगवान भनेपछि त चौपट हुन्छ यहाँ त राम्रोसँग सेवा पनि गर्दैनन् मान्छेले त्यसैले के भयो बालक बिरामी भएर हो को बालक हो आनन्दमा हो कि बिरामी भएर हो आनन्दमा हो ठिकै छ वा वा सङ्गीतमय शयन होला यो भाइ बोली राधे राधे म निवेदन गर्दै थिएँ भगवान कृष्णले इशारा गर्नुभयो र गर्गाचार्यजीले भन्नुभयो आसन वर्णास्त्रयोदस्य गृहाणतो नो युगं तनु शुक्लो रक्तास्तथा पीत इदानीं कृष्णतां गतम् महाराज
इनको नाम कृष्ण हुन्छ। अलग अलग युग में अलग अलग स्वरूप में अलग अलग रंग में इनले खूब जन्म लिएका छन्। कृष्ण हुन्छ इनको इनको स्वरूपले इनको स्वभावले सबैलाई आफूतिर खिच्छ। कर्षयति इति कृष्ण, जिसको रूपले जिसको बोलीले वचनले व्यक्तिहरूलाई आफूतिर आकर्षण गर्छ ती कृष्ण हुन्। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जना। बहूनि सन्ति नामानि, जस्तो जस्तो इनले कर्म गर्दै जान्छन् इनको नाम त्यस्तै त्यस्तै पर्दै जान्छ। कर्म अनुसार नाम हुन्छ। इस प्रकार भगवान कृष्णको नामकरण भएको प्रसंग श्रीमद् भागवतमा आउँछ। अब भगवान कृष्ण घोडाले टेकेर हिँड्न सक्ने हुनुभएको छ। घुटने के बल भन्छन् नि, घोडाले टेकेर यताउता हिँड्ने। त आज भगवान कृष्णले सोच्नुभयो, अबको मेरो प्रमुख कार्य भनेको त माखन चोरी हो, नौने चोर्ने हो, त्यसैले नौनी चोर्ने प्र्याक्टिस गर्नु पर्यो भनेर माता यशोदा काममा व्यस्त भएको बेलामा भगवान श्री कृष्ण नौनी चोर्न भनेर एउटा कोठामा घोडाले टेकेर प्रवेश गर्नुभयो। प्रवेश गर्नुभएको अगाडि ठूलो सिसा रहेछ, ऐना रहेछ। यो मभन्दा पहिला को आयो चोरी गर्न भनेर छक्क पर्नु हो। ऐनामा आफूलाई देखेर भगवानले भन्नुभयो, यो मभन्दा पहिला को आयो। यसरी महाराज ढोका धकेली दिए बन्द गरिदिनुभयो। अनि ऐनामा आफूलाई हृदय प्रश्न गर्नुभयो, तिमी को हौ? कोठामा आवाज गुन्जियो, तिमी को हौ? भगवानले भन्नुभयो, यो त बडा जोरदार रहेछ, मेरो घरमा आएर मलाई सोध्दैछ। अब योसँग लड्न ठिक छैन, म नौनी चोर्न आएको, तिमीलाई पनि दिन्छु, म पनि खान्छु, मातालाई नभन्नु है भन्नुभएछ। के उताबाट पनि आवाज आयो, मातालाई नभन्नु है। दुवै चोरको कुरा मिल्यो। र भगवान कृष्णले आज पहिलो पटक जीवनमा घैँटोबाट माखन निकालेर पहिला ऐनामा देखिएको आफ्नो मुखमा लगाइदिनु भयो, ल खाऊ, अनि आफूले खानुभयो। माता यशोदाले ध्यानबाट सुन्नुभएको यो कसको आवाज, भित्र त कोही छैन, कन्हैया कोसँग कुरा गर्दैछ। आएर झ्यालबाट हेर्नुभएको त भगवान कृष्ण आफ्नै प्रतिबिम्बसँग ऐनामा कुरा गर्दै हुनुहुन्छ। आमाहरूले सानसानो बालकलाई भन्नुहुन्छ नि, ऐनामा देखाएर हेर त को हो भन्दैन। अब माता यशोदा भगवान कृष्णलाई बोलाउँदै भित्र जानुभयो, ए बाबु के गरेको? भगवानले सोच्नुभयो, पहिलो चोरी नै पक्रिनु भयो यहाँ त, के भन्ने माता भित्र आउनुभयो। भगवान कृष्णले भन्नुभयो, आमा ऐनामा आफूलाई देखाएर भन्नुभयो, यो छ नि, यो नौनी चोर्न आएको थियो, माखन चोर्न आएको थियो, तर मैले समाते यसलाई, ल हेर्नुहोस्, आफैलाई देखाएर। माता यशोदाले भन्नुभयो, बाबु यो नौनी चोर्न आएको, नौनी त तिम्रो हातमा लागेको छ। कृष्णले भन्यो, अरे राम, फेरि फसियो, अब त के गर्ने?
कृष्णले भन्नुभयो आमा यो बहुत बलवान छ, नौनी चोरेर भाग्दै थियो, मैले हात च्याप्प समातेको उसको हात को नौनी मेरो हातमा लाग्यो। आमाले सोच्नुभयो मेरो छोरा त बडा ज्ञानी भएछ। अनि बाबु हातको नौनीको कुरा त बुझियो, तिम्रो मुखमा पनि त नौनी लागेको छ। भगवानले भन्नुभयो आमा मैले हजुरलाई भने त यो अति बलियो छ, नौनी चोरेर भाग्दै थियो, मैले च्याप्प समातेको मेरो हातमा मुखमा पसिना आयो, पसिना पुछ्दाखेरि हातको नौनी मुखमा लाग्यो। यसरी भगवान कृष्णले माता यशोदालाई आनन्द प्रदान गर्नुहुन्छ, खुशी प्रदान गर्नुहुन्छ। माता यशोदा गाई दुहुन गएको बेलामा गएर कपाल समातेर त्यहीँ झुन्डिन थाल्नुहुन्छ, कति बेला रिसाएको जस्तो गर्नुहुन्छ, कति बेला लड्न खोज्नुहुन्छ। भगवान कृष्णले माता यशोदालाई खुब आनन्द प्रदान गर्नुहुन्छ। एक दिन माता यशोदा बिहानै उठेर दधि मन्थन गर्दै थिइन्। एकदा गृहदासीसु यशोदा आनन्द गेहिनी कर्मान्तर वियुक्तासु निर्ममन्थ स्वयं दधि। माता यशोदा भगवान कृष्णलाई भनेर आफै दही निकाल्नुहुन्थ्यो। शास्त्रले भन्छ व्यक्तिले आफ्नो बालकको सेवा स्वयं गर्नुपर्छ, अरूबाट गराउनु हुँदैन। आफूसँग भयो भने प्रेम बढ्छ। नारायणजी नियममा भेट्न पड़ेगा, गुरु छोडेंगे नहीं हम। बोले राधे राधे। अब माता यशोदा दधि मन्थन गर्दै हुनुहुन्थ्यो, त्यही समयमा भगवान कृष्ण को नींद खुल्यो। भगवान महाराज राति सुत्ने बेलामा माता यशोदाले भगवान कृष्णको आँखामा गाजल लगाइदिनुहुन्छ। अब बिहान उठेर महाराज भगवान कृष्ण गाजल यसो गर्दै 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 के भयो गाजल? बोले जगन्नाथ भगवान की जय। जगन्नाथ भगवान भनेर भगवान कृष्ण अगाडि आउनुभयो। आमा भोक लागेको छ। माता यशोदाले भने न एकछिन पक भोक लागे, ताजा नौनी निकाल्दैछु, नौनी मिश्री दिउँला, नौनी रोटी खाउला। ना ना मलाई त भर्खरै चाहियो। अरे बाबु एकछिन त पख, अहिले यति छिटो कहाँबाट दिने? नै मलाई त भर्खरै चाहियो। अब मोही पार्दै गरे कि दधि मन्थन गर्दै गरे कि बुढी यशोदा पसिना तरतर आइरहेको छ। अगाडि महाराज त्यो डोरी बाटेकी थिइन्, त्यही डोरीमा गएर भगवान झुन्डिनु भयो कतिखेर यता, कति बेला यता, कति दुःख दिएको। आमा भोक लाग्यो, नौनी दिनुहोस्। बाबु हिजोको न आजको चाहियो, एकछिन पक्न भर्खरै चाहियो। अब महाराज कृष्ण मान्न तयार छैनन्। माता यशोदा त्यो मही पार्ने ठेकी छोडेर भगवानलाई काखामा लिएर बाहिर आएर बाबु अब हेर त हेर के हो त्यो? आकाशमा चन्द्रमा थिए बिहान पख, चन्द्रा मामा हुन्, चन्द्रमा मामा, चन्दा मामा कति राम्रो हेर। हो आमा चन्दा चाहियो, चन्द्रमा चाहियो, चन्द्रमा चाहियो। आकाशको चन्द्रमा कहाँबाट ल्याएर दिनु? चन्द्रमा चाहियो मलाई त आमा। ए बाबु चन्द्रमा कहाँबाट ल्याएर दिउँ त? एउटा ठुलो परात ल्याएर, गमला ल्याएर, पानी राखेर त्यो पानीमा चन्द्रमाको दर्शन गराइदिनु भयो। पानी हल्लियो, चन्द्रमा पनि गयो।
अवत्य भगवान कृष्ण अरुण थाल भयो नौनी पनि नदी ने चंद्रमा पनि नदी ने मलाई केही नदी ने मलाई त हजुरले मायै गरिसिन्न मायै न मान्ने माता यशोदा कृष्ण का बनावटी आंसू नटखट कन्हैया का माता यशोदाले भन्नुभयो कन्हैया म तिमीलाई चंद्रमा भन्दा पनि राम्री नौनी भन्दा पनि कोमल सुंदर कन्या सँग विवाह गराइदिन्छु नरौ न बाबू हो आमा हो मलाई कन्या चाहियो मेरो ब्याह गराइदिनु कन्या चाहियो मेरो ब्याह गराइदिनु दुल्हन चाहियो मलाई माता यशोदाले भनिन् अहिलै दुलै ल्याएर के गर्छौ भगवानले भन्नुभयो साथीहरूसँग भाँडाकुटी खेल्न गएको बेलामा गोजीमा राखेर लिएर जान्छु माता यशोदाले भन्नुभयो अरे बाबु दुलही त छुठुली हुन्छ नि गोजीमा राख्न मिल्दैनन् ए हो र आमा हो त त्यसमा म सँगै लिएर जान्छु तर मलाई दुलही चाहियो माता यशोदाले भनिन् दुलही कहीँ दोकानमा छ खोज्नु पर्छ व्यवस्था गर्नुपर्छ भगवानले धम्की दिनुभयो मलाई ब्याह गराइदिनुहोस् दुलही दिनुहोस् नभए आजबाट मैले गाईको दुध पिउँदिन बच्चाहरूले धम्की दिन भगवानले सिकाउनु भएको पिउँदिन महाराज माता यशोदाले भन्नुभयो त्यसै त दुब्लो छस् कालो छस् दुध नपिए कमजोर हुन्छस् झन् तेरो बिहानै हुँदैन आजदेखि मैले कपाल कोर्दिन कपाल नकोरे कलिया भूत देखिन्छस् मेरो के बिग्रिन्छ भगवानले सोच्नुभयो कुनै धम्कीले पनि काम गर्दैन यहाँ त भगवानले भन्नुभयो माता म भन्छु म केवल नन्द बाबाको छोरा हो यशोदाको छोरा होइन माताको आँखामा बरबर हाँसु आए बाबु जे भने पनि मेरो छोरा होइन भनेर चाहिँ नभन है म तँलाई दुलै खोजिदिन्छु बरु समय लाग्छ उनी दुलै चाहियो मलाई ब्याह गराइदिनुहोस् माता यशोदाले भन्नुभयो ब्याह त्यसै हुँदैन दुलही चाहिन्छ जन्ती चाहिन्छ मङ्गल गीत गाउने सखीहरू चाहिन्छ भगवानले भन्नुभयो सङ्ग के सखा सबही बाराती सखियन मङ्गल गई हो यामा मसँग खेल्ने साथीहरू सबै जन्ती गइहाल्छन् नि मङ्गल गीत गाउन नाच्न त महाराज आमा छन् नि त हजुरका साखीहरू अनि घरमा काम गर्ने आमाहरू सबै नाचिहाल्छन् ए भाइ जन्ती भएर भएर मङ्गल गीत गाउने भएर दुलही चाहिएन भनेको के बिना दुलहीको आमा एउटा कुरा भनौँ बोल्यो हँ दुलही त मैले खोजिसकेका छु भनेर भगवानले भन्नुभयो पाँच वर्षको बालकले दुलही खोजिसक्यो बोले हाँ दुलही खोजौ बोले हाँ आमा दुलही त खोजिसकेको छु बाबालाई हजुरले मनाउनु है त को हो तिम्रो दुलही राधिका गोरी से बिरज की छोरी से राधिका गोरी से बिरज की छोरी से मैया करा दे मेरो ब्याह उम्र तेरी छोटी है नजर तेरी खोटी है उम्र तेरी छोटी है नजर तेरी खोटी है कैसे करा दूं तेरो ब्याह काली सेवा कर दे प्रेम
कहया नहीं चला वो जो नहीं ब्याह कराए तेरी गैया नहीं चला आज के बाद मेरी मैया तेरी तहरी पर ना आज के बाद मेरी मैया तेरी तहरी पर ना आएगा रे मजा अब जीत हार का राज का गोरी से बिरज की छोरी से राधिका गोरी से बिरज की छोरी से मैया कर दे मेरो प्यार चंदन की चौकी पे मैया तुझको बैठाऊं ओ चंदन की चौकी पे मैया तुझको बिठाऊं अपनी राधिका से मैं चरण तेरे दबवाऊं अपनी राधिका से मैं चरण तेरे दबवाऊं भोजन में बिरज की छोरी से राधिका गोरी से बिरज की छोरी से मैया करा दे मेरु प्यार जब अंगना में डोलेगी छोटी सी दुल्हनिया जब अंगना में डोलेगी तेरे सामने मैया ओ घूंघट ना खोलेगी तेरे सामने मैया ओ घूंघट ना खोले दाऊ से बिरज की छोरी से राधिका गोरी से बिरज की छोरी से मैया कर दे मेरु प्यार सुन बातें कान्हा की मैया बैठी मुस्काए सुन बातें मैया की मैया बैठी मुस्काए
लेके बलैया मैया अपने ही बड़े से लगाए, लेके बलैया मैया अपने ही बड़े से लगाए, नजर कहीं लग जाए ना, लग जाए ना, ओ मेरे लाल को राधिका गोरी से बिरज की छोरी से, राधिका गोरी से बिरज की छोरी से, मैया करा दे मेरो प्यार, उम्र तेरी छोटी है नजर तेरी खोटी है, उम्र तेरी छोटी है नजर तेरी खोटी है, कैसे करा दूं तेरो प्यार मैया करा दे मेरो प्यार, कैसे करा दूं तेरो प्यार मैया।